This program is sponsored by Ayurved Sangai Adhanik Jivan Shaili ra Pravidhi. Dhanantari Ayurved Hospital Private Limited. 20 barsha dekhi ko anubhav ra lakhau ko bishwas ma raheko cha. Mata Man Kamana Arogya Clinic. यो इमेल रहेको छ जितेन्द्र थापाजीको लेख्नुहुन्छ म अहिले 40 वर्षको भए मलाई बुझ्न मन लागेको कुरा यो हो कि स्कलममा पुग्नुको मतलब अर्गाजममा पुग्नु हो कि होइन के महिला पुरुष दुवै जना एकै पटक चरम आनन्दमा पुग्न सक्छन् यदि यस्तो तरिका भए त दुवैलाई आनन्द मिल्थ्यो बताइदिनु भए निकै आभारी हुने थिए भन्नु भएको छ हजुर अर्गाजम उहाँले सोध्नु भएको चरम आनन्द र स्कलनमा पुग्नु भनेको चाहिँ चरम आनन्द महिला पुरुष दुवैले अनुभव गर्न सक्छन् तर स्कलन भनेको पुरुषको मात्रै हुने हो स्कलन भन्नुको स्कलनको अर्थ के हो भने खस्नु हो वीर्य खस्नु लाई चाहिँ सामान्य भाषामा स्कलन हुने भनेर शर्टकटमा भनिएको हो वीर्य स्खलित हुनु भनेको वीर्य निष्कासन हुनु भन्नको अर्थ वीर्य खस्नु होइन स्खलन भनेको पुरुषमा मात्रै हुन्छ जुन चरम आनन्दको बेलामा हुने गर्छ तर महिलाहरूमा स्खलन हुँदैन किन भन्दा महिला चरम आनन्दमा पुग्दाखेरि कुनै पनि वस्तु कुनै पनि तरल पदार्थ पुरुषको जस्तै गरी निस्किने गर्दैन अब चरम आनन्दमा पुग्ने प्रक्रिया चाहिँ पुरुष र महिलामा फरक छ पुरुषको उत्तेजना एकदम तीव्र गतिमा अगाडि बढ्छ र चाँडै नै स्खलनमा पुग्छ महिलाको उत्तेजना बिस्तारै सुरु हुन्छ र चरम आनन्दमा पुग्न बढी समय लाग्छ दुवैजना चरम आनन्दमा एकैसाथ पुग्न सम्भव छ तर त्यसको लागि दुवैजनामा पर्याप्त एक अर्काको यौन प्रकृति यौनिकताको बारेमा पर्याप्त जानकारी हुनुपर्छ र सोही अनुसारले यौन प्रक्रियालाई अगाडि बढाउनु पर्ने हुन्छ जस्तो कि महिला पहिले उत्तेजित भइसकेपछि मात्रै यौन सम्पर्क सुरु गर्नुपर्छ पहिले उत्तेजनामा आउनको लागि दुईजनाको बिचमा गरिने जति पनि क्रियाकलापहरू छन् त्यसलाई चाहिँ पूर्व क्रीडा अथवा फोरप्ले भनेर पनि चिन्ने गरिन्छ जस्तो सामान्य यौन उत्तेजक कुराकानीदेखि लिएर अँगालो मार्ने किस गर्ने होइन चुम्बन गर्नेदेखि लिएर शरीरमा सुमसुमाउने संवेदनशील भागहरूमा चलाउने जस्ता विविध प्रक्रियाहरू छन् जसले महिलामा उत्तेजना उत्पन्न गर्छ र महिलामा जब प्रशस्त उत्तेजना उत्पन्न हुन्छ त्यसपछि मात्रै यौन सम्पर्क सुरु गर्ने हो भने दुवैजना एकैसाथ चरम आनन्दमा पुग्न मद्दत गर्छ अब कहिलेकाहीँ आसन परिवर्तन गर्नु पनि सँगै चरम आनन्दमा पुग्नको लागि सहायक हुन सक्छ विशेष गरी पुरुषहरू चाँडै स्खलित हुने समस्या चाँडै चरम आनन्दमा पुग्ने समस्या धेरै पाइन्छ त्यस्तो अवस्थामा महिला सक्रिय हुने आसन प्रयोग गर्ने हो भने महिलाले पनि आफ्नो आफूलाई कस्तो तरिकाले आनन्द लाग्छ सोही अनुसारले घर्षण गर्न सक्छन् जसले गर्दा महिला चाँडै चरम आनन्दमा पुग्ने र त्यही समयमा पुरुष पनि चरम आनन्दमा पुग्ने अवस्था चाहिँ त्यति बेला बन्न सक्छ यसको लागि चाहिँ पूर्व क्रीडा सम्बन्धी पर्याप्त जानकारी चाहिन्छ र यौन सम्पर्कका आसनहरूमा चाहिँ विभिन्न आसनहरू चाहिँ प्रयोग गर्दै जाने आफूलाई कुन चाहिँ सबभन्दा उपयुक्त लाग्छ दुवैजनालाई सन्तुष्टि दिने किसिमको आसन चाहिँ आफूले दैनिक यौन जीवनमा अप्नाउन सकिन्छ त्यसो गर्ने हो भने चाहिँ दुवैजना एकैसाथ चरम आनन्दमा पुग्न सम्भव हुन्छ डाक्टर साहब यौनको कुरा जब दाम्पत्य जीवनमा आउँछ एउटा उमेरको खुड्किलो सँगसँगै यौनको चाहनाहरू बढ्दै जान्छन् र एउटा उमेरमा आएपछि फेरि एउटा सतही रूपमा रहन्छ जस्तो पुरुषहरूमा त 70-80 वर्षसम्म पनि एक्टिभ हुन्छन् पुरुषहरू चाहिँ होइन स्त्रीहरू चाहिँ कतिसम्म उमेरसम्म एक्टिभ रहन सक्छ भन्ने धेरै जिज्ञासा भरिएको हामीलाई इमेलहरू प्राप्त भएका छन् फेरि पनि यस प्रसङ्गलाई मैले कोट्याउन चाहेँ डाक्टर साहब महिलाको यौन इच्छा र प्रजनन क्षमता यो दुईवटै चाहिँ महिनावारी हुन्जेल रहने हो जब महिनावारी बन्द हुन्छ नि त्यसपछि न त यौन सम्बन्धी कुनै रुचि हुन्छ
न यौन सम्पर्क भइहाले पनि आनन्ददायी पनि नहुन सक्छ होइन त्यसै गरी बच्चा बस्ने सम्भावना पनि रहँदैन यो भनेको ठ्याक्कै महिनावारी रोकिएपछि हो र त्योभन्दा अगाडि सबै कुरा नर्मल नै बस्छ तर कोही कोही महिलाहरूमा चाहिँ अर्कै किसिमले प्रभाव परिराखेको हुनसक्छ विशेष गरी ती महिलाहरूमा चाहिँ टेस्टोस्टेरोन हर्मोनको प्रभाव जुन पुरुष हर्मोन हो पुरुष हर्मोन भएर पनि महिलामा त्यो हर्मोनले चाहिँ यौनप्रति इच्छा रहिराख्ने र यौन सम्पर्क आनन्ददायी बनाइराख्ने अवस्था पनि भएको पाइन्छ त्यसकारणले प्राय जसो महिलाहरूको हकमा चाहिँ महिनावारी रोकिएपछि यौन इच्छा र सबै प्रजनन क्षमता रुचि सबै हराएर जान्छ एउटा उमेरमा आइपुग्दाखेरि एउटा खुड्किलोसँगै उमेरको एउटा खुड्किलोसँगै डाक्टर साहब जस्तो मेरो पछिको कुरा आइहाल्यो अहिले होइन जस्तो त्यो पनि कतिको 6 महिनासम्म महिनावारी नहुने फेरि एकपटक हुने फेरि 3 महिना नहुने या 6 महिना नहुने फेरि वर्ष दिनसम्म नहुने फेरि एकचोटि हुने पूर्ण रूपमा भनौँ न यो जुन मेनोपज भइसकेपछिको कुरा भयो डाक्टर साहबले भन्नुभयो यस्तो अवस्थामा चाहिँ के हुन्छ केटी मान्छेको होइन महिनावारीको चक्र सही टाइममा नचले पनि हर्मोनको उतार चढावहरू चाहिँ भइराखेकै हुन्छ त्यसले गर्दा यौन इच्छा सँगसँगै यौन आनन्द हुन सक्ने जुन सम्भावना हो त्यो सबै कुरा कायम रहन्छ जबसम्म पूर्ण रूपमा महिनावारी रोकिँदैन महिनावारी पूर्ण रूपमा रोकिसक्दाखेरि चाहिँ हर्मोन उत्पादन गर्ने सम्पूर्ण सिस्टम चाहिँ लगभग सुकेको अवस्था बन्द भएको अवस्था हुन्छ त्यसले गर्दा हर्मोन धेरै कम भएर चाहिँ इच्छा हराउने हो तर फर्टाइल पिरियड भनौँ महिनावारी पूर्ण रूपमा नरोकिँदैको अवस्थामा चाहिँ हर्मोनको केही न केही मात्रा पर्याप्त मात्रा अझ विशेष गरी पर्याप्त मात्रा चाहिँ शरीरमा रहेको हुन्छ त्यसले चाहिँ महिनावारी टाइममा नभए पनि यौन इच्छालाई चाहिँ मेन्टेन गरिराखेको हुन्छ त्यस कारणले महिनावारी टाइममा नहुँदैमा इच्छा नहुने भनेर पनि बुझ्नु गलत हजुर हजुर डाक्टर साहब अब प्रसङ्गलाई अझ म कोटाउन चाहन्छु जस्तो पुरुष मित्रहरू होस् या महिला मित्रहरू होस् डाक्टर साहबले क्लियर गरिदिइसक्नु भयो महिलाहरू पूर्णतया हाम्रो अब नेपालको कन्टेस्टमा हामी आम नेपालीहरू नारीहरूको चाहिँ मेनोपज हुने उमेर चाहिँ खास गरी कतिसम्म प्र्याक्टिसको दौरानमा यहाँले कस्तो पाउनुभयो 45 देखि 50 वर्षको उमेर हो एभरेजमा चाहिँ भनौँ न धेरै जसो महिलाहरूको महिनावारी रोकिने समय भनेको 45 देखि 50 हो तर कोही महिलाको 45 भन्दा अगाडि रोकिएको पनि पाइन्छ भने 50 वर्षभन्दा पछाडि रोकिएको पनि पाइन्छ तर बहुसङ्ख्यक महिलाहरू चाहिँ 45 देखि 50 वर्षको उमेरमा नै महिनावारी बन्द हुने अवस्थामा पुगेका हुन्छन् अब यौनका कुरा विभिन्न सोशल मिडियाहरूमा पनि हेर्न अनि पढ्न सक्नुहुनेछ वेबसाइट younkakura.com फेसबुक यौनका कुरा युट्युब यौनका कुरा ट्विटर यौनका कुरा हरेक नयाँ नयाँ एपिसोड हेर्नका लागि युट्युबमा सब्सक्राइब गर्न नभुल्नुहोला साथै सबैभन्दा पहिला जानकारी पाउनका लागि नोटिफिकेसन बेल पनि क्लिक गर्नुहोस्